नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पक्राउ परेका सांसद आलमका विषयमा संसद सचिवालयद्वारा सूचना टाँस, तलब सुविधा रोकियो। आफ्ना माग पूरा नभए कार्तिक 13 गतेदेखि आमरण अनसन थाल्ने डाक्टर केसीको घोषणा। विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको प्रक्रिया रोक्न माग। चार पटक शिलान्यास भएको राजविराज बस पार्क निर्माण सुस्त, 20 महिनामा 30% मात्रै काम। केन्याली धाविका ब्रिगेडले तोडिन म्याराथन रेकर्ड, 16 वर्षपछि बनाइन् नयाँ विश्व रेकर्ड। र खाना पकाउने ग्यास सिलिन्डर पट्किँदा भारतको उत्तर प्रदेशमा 10 जनाको मृत्यु, अनुसन्धान गर्न मुख्यमन्त्री आदित्यनाथको निर्देशन। सांसद मोहम्मद अफलाब आलम प्रहरीद्वारा पक्राउ गरिएको विषयमा संसद सचिवालयले सूचना प्रकाशन गरेको छ। सचिवालयले प्रतिनिधि सभा नियमावलीको नियम 244 बमोजिम सोमबार सूचना टास गरेको हो। रौतहट 2 नेपाली कंग्रेसबाट निर्वाचित सांसद आलमको तलब सुविधा रोकिएको छ। प्रहरीले आलम पक्राउ परेको जानकारी संघीय संसद सचिवालयलाई उपलब्ध गराएपछि सचिवालयले सूचना प्रकाशन गरेको हो। आलमलाई हत्या आरोपमा प्रहरीले आइतबार रौतहटबाट पक्राउ गरेको थियो। उनीमाथि इट्टा भट्टामा जिउँदै मान्छे जलाएर हत्या गरेको आरोप छ। हत्या आरोप लागेको झन्डै 12 वर्षपछि आलमलाई जिल्ला प्रहरी कार्यालय रौतहटले पक्राउ गरेको हो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपालले चिनिया सरकारका अनुभव र कामहरू सिक्न चाहेको बताएका छन्। सिल्क रोड युथ फोरमद्वारा सोमबार राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले दुवै देशमा कम्युनिस्ट पार्टीको सरकार भएकाले सरकारले चीन सरकारका अनुभव र कामहरू सिक्न चाहेको बताएका हुन्। नेपालका कम्युनिस्टहरूले जनतासँग गरेको प्रतिबद्धता अनुसार अगाडि बढ्ने अठोट गरेको उल्लेख गर्दै उनले चिनिया कम्युनिस्टहरूकै पथमा नभई नेपालको विशेषता अनुसार पृथक ढंगले अघि बढ्ने स्पष्ट पारे। उप प्रधानमन्त्री पोखरेलले जनताको स्वार्थलाई प्राथमिकतामा राख्ने विषय भने चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीको साझा विषय भएको उल्लेख गरे। चिनिया राष्ट्रपति सी चिनफिङले नेपाल भ्रमणको क्रममा नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउने अभिव्यक्ति दिएको स्मरण गर्दै उनले अब भूजडित मुलुकको रूपमा विश्व रङ्गमञ्चमा नेपालले आफ्नो भूमिकालाई स्थापित गर्ने बताएका छन्। डाक्टर गोविन्द केसीले आफूसँगको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन नगरिए कार्तिक 13 गतेदेखि सत्याग्रह सहितको आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। आज त्रिवि शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै उनले 2075 साउन 10 गते आफूसँग भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन नगरिए पुनः सत्याग्रह थाल्ने चेतावनी दिएका हुन्। डाक्टर केसीले विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्तिको हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुसार निष्पक्ष र पारदर्शी ढंगले पदाधिकारी नियुक्त गर्ने कानूनी व्यवस्था गर्न समेत माग गरेका छन्। आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पूरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गर्न समेत उनले भनेका छन्। अरबौँको ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानून बमोजिम कडाभन्दा कडा कारवाही गर्न समेत डाक्टर केसीले माग गरे। संसदीय उपसमितिले माफियाको प्रभावमा गरिएको शुल्क र सिट संख्यामा वृद्धि गर्ने सम्बन्धी लगायत निर्णय तत्काल खारेज गर्न पनि केसीको माग छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस कार्यक्रम सञ्चालन गर्न पनि उनको माग छ। डाक्टर केसी त्रिवि शिक्षण अस्पताल महाराजगंजबाट आज अवकाश भएका छन्। नेपाल आयल निगमले पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्न थालेपछि घाटा कम भएको छ। गत भदौ 24 गते मोतिहारा अम्लेखगंज खण्डमा पाइपलाइनबाट डिजेल आयात गर्न थालेपछि अम्लेखगंज डिपोमा ढुवानीमा हुने नोक्सान शून्यमा झरेको छ।
पाइपलाइन सञ्चालनमा आएपछि निगमलाई ढुवानी भाडामा समेत बचत भएको छ। नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतका अनुसार अमलेखगंज डिपोमा पेट्रोलमा हुने नोक्सान 0.57% र डिजेलमा हुने नोक्सान 0.40% थियो। तर पाइपलाइनबाट डिजेल आयात सुरु भएपछि उक्त डिपोको डिजेलमा हुने नोक्सानी शून्यमा झरेको हो। असोज 27 गतेसम्ममा 4,27,87,000 लिटर डिजेल पाइपलाइनबाट नेपाल आएको छ। पाइपलाइनबाट आयात हुने डिजेल भैरहवा, पोखरा, थानकोट र विराटनगर डिपोमा पठाइने गरेको निगमले जनाएको छ। अहिले पाइपलाइनबाट 24 घण्टा डिजेल आइरहेको पनि निगमले जनाएको छ। जग्गाको स्वामित्व विवादका कारण पटक पटक अवरुद्ध हुँदै आएको राजविराज बस पार्क निर्माणको काम फेरि सुस्त भएको छ। जग्गाका लागि अदालतमा परेका 5 मुद्दा छिनोफानो भइसके पनि सहज रूपमा निर्माणको काम अघि बढ्न सकेको छैन। पछिल्लो पटक ठेक्का लागेको 20 महिना नाघिसक्दा करिब 30% मात्रै काम सम्पन्न भएको छ। ठेक्काको सीमा सकिन अब करिब 15 महिना मात्रै बाँकी छ। सहरी विकास मन्त्रालयको 17 करोड रुपैयाँको लागतमा राजविराज बस पार्क निर्माण हुन लागेको हो। मन्त्रालयका सचिव दिपेन्द्र नाथ शर्मा र राजविराज नगरपालिकाका मेयर शम्भु प्रसाद यादवले 2074 माघ 26 गते संयुक्त रूपमा बस पार्कको पछिल्लो पटक फेरि शिलान्यास गरेका थिए। 2077 पुस 18 भित्र सम्पन्न गर्ने गरी काठमाडौँको कुलेश्वर स्थित सिनर्जी बिल्डर्स प्रणालीले निर्माणको ठेक्का लिएको हो। एकपछि अर्को गर्दै 5 मुद्दा परेपछि काम गर्ने वातावरण बिथोलिएको थियो। तर ती सबै मुद्दा किनारा लागे पनि सोचेअनुसार काम अघि नबढेको हो। काम सुस्त भएको विषयमा राजविराज नगरपालिकामा बुझ्दा सोबारे निर्माण कम्पनीलाई सचेत गराइसकेको मेयर शम्भु प्रसाद यादवले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। केन्याली धाविका ब्रिगेड कोच गेईले सबैभन्दा कम समयमा म्याराथन दौड पूरा गर्दै 16 वर्ष अघिको विश्व रेकर्ड तोडेकी छिन्। सन् 2003 बनेको रेकर्ड तोड्ने क्रममा उनले म्याराथन 2:14:04 पूरा गरिन्। सिकागो म्याराथन जित्ने क्रममा उनले आइतबार ब्रिटेनकी पौला रेडक्लिफको नाममा रहेको रेकर्ड तोडेकी हुन्। पौलाको नाममा 2:15:25 म्याराथन पूरा गरेको रेकर्ड थियो। उनले सन् 2003 लन्डन म्याराथनमा यो रेकर्ड आफ्नो नाममा लेखाएकी थिइन्। 25 वर्षीय धाविका कोसगेईले यसै वर्ष लन्डन म्याराथनमा 2:18:20 दूरी पार गर्दै युवातर्फको टाइटल जितेकी थिइन्। आइतबार कोसगेई भन्दा 47 सेकेन्डले पछाडि रहेकी इथियोपियाकी अवाबेल एसानी दोस्रो भइन्। सन् 1964 बनेको पुरुषतर्फको म्याराथन रेकर्ड अनुसार 22 धावकले मात्रै कोसगेईले भन्दा अघि म्याराथन दौड पूरा गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशको मऊ जिल्लास्थित एउटा घरमा खाना पकाउने ग्यासको सिलिन्डर विस्फोटन हुँदा 10 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार सोमबार विस्फोटनका कारण उक्त 2 तले घर भत्किएको छ। घरको भग्नावशेषमा अरू मानिस पुरिएको हुन सक्ने अधिकारीहरूले बताएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाको अनुसन्धान गर्न निर्देशन दिएका छन्। एक वरिष्ठ अधिकारी अवनीश अवस्थीले समाचार संस्था पीटीआईलाई बताएअनुसार मुख्यमन्त्रीले घटनामा परेका व्यक्तिका परिवारजनसँग समवेदना प्रकट गर्दै घाइतेहरूलाई सम्भव भएसम्म सबै राहत र चिकित्सकीय सहायता तत्काल उपलब्ध गराउन निर्देशन दिएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। पक्राउ परेका सांसद आलमका विषयमा संसद सचिवालयद्वारा सूचना टाँस, तलब सुविधा रोकियो। आफ्ना माग पूरा नभए कार्तिक 13 गतेदेखि आमरण अनसन थाल्ने डाक्टर केसीको घोषणा। विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको प्रक्रिया रोक्न माग। 4 पटक शिलान्यास भएको राजविराज बस पार्क निर्माण सुस्त, 20 महिनामा 30% मात्रै काम। केन्याली धाविका ब्रिगेडले तोडिन् म्याराथन रेकर्ड, 16 वर्षपछि बनाइन् नयाँ विश्व रेकर्ड।
र खाना पकाउने ग्यास सिलिन्डर पटकिदा भारतको उत्तर प्रदेशमा 10 जनाको मृत्यु अनुसन्धान गर्न मुख्यमन्त्री आदित्यनाथको निर्देशन नेपाल लाइभ समाचार आज यति नै हाम्रा सबै कार्यक्रम युट्युब फेसबुक ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार